एकजनाले भन्छ म त राजतन्त्र ल्याउँछु, अर्कोले भन्छ खबरदार ल्याउलास संसदमै भन्छ, एउटाले भन्छ म हिन्दू राज्य बनाउँछु, सनातन धर्म नेपालको संविधानमा लेखेको छ म त्यो स्थापित गर्छु, त्यसको व्याख्या भनेको त्यो धर्मनिरपेक्षता होइन, अर्कोले भन्छ खबरदार दायाँ बायाँ गर्लास त्यस्तो छ, एउटाले भन्छ मार्क्सवाद लेनिनवाद त्यतिले नपुगेर माओ वा, अर्कोले भन्छ होइन होइन उधारवाद नयाँ पुँजीवाद, अनि यो कहाँ पुग्ला यो सरकार मलाई चिन्ता लाग्छ। द्वारिका देवी ठकुरानीको आज स्मरण गरिरहँदा मेरो देश हाम्रो देश के साँच्चीकै ती महिला नेत्री वीरङ्गनाले जुन पदचाप छोडेकी थिइन् हाम्रो देश के त्यो बाटोमा गइरहेछ त? एउटा राजनीतिक शास्त्रको सामान्य विद्यार्थीको हैसियतले मेरो मनमा त्यो प्रश्न प्रत्येक दिन उठिरहन्छ। यसको जवाब दिने कोही छ कि छैन भनौँ भने यत्रो नेपाली कङ्ग्रेस छ जसका सभापति पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको छ, दुई दुईचोटि प्रधानमन्त्री हुनुभएका वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो पटक हुनुभएका मेरो आफ्नै पार्टीका नेता दुई दुईचोटि प्रधानमन्त्री हुनुभएका जवाब दिने मान्छे छैन भनौँ भने म तलबाट हेर्छु माथि टुक्टा कुरामा जवाब दिने यिनै हुन् जस्तो लाग्छ, तर म साँच्चीकै तल जवाब खोज्छु, जवाब कसैले पनि दिएको भेट्दैन। यो नेपालको राष्ट्रिय राजनीतिको विडम्बना हो कि हाम्रो बुझाइमा विडम्बना छ मनमा आफै प्रश्न उठ्छ। जो जसको निजी स्कुल एकदम महँगो छ ऊ शिक्षा मन्त्री, जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील जो राष्ट्रियतासँग सम्बन्धित नागरिकता निजलाई खोजी खोजी त्यही नागरिकता स्वच्छ बनाउने गृह मन्त्रालय, गृह मन्त्रालय बनेपछि त्यही चाहिन्छ भन्ने महाअभियान होइन, यो साँच्चीकै हाम्रो देशमा सुशासन आउनै लागेको हो? यो द्वारिका देवीका पदचापहरू पछ्याएका हो कि त्यो पदचाप यताबाट आउनु थाल्यो भनेर उल्टो बाटोतिर भाग्नु खोजेका हो? यस्ता अफसरहरूले त्यतातिर हाम्रो ध्यान आकर्षित गर्छ जस्तो मलाई लाग्छ। हामी समाचार माध्यममा पढ्छौँ फलानु व्यक्ति त ज्यान मुद्दामा पो लागेको रहेछ, फरार छ, प्रहरीले गिरफ्तार गर्नुपर्ने, गृह मन्त्रालयले त विज्ञप्ति जारी गरेर मैले भने प्रहरीले मानेन भनेर जारी गर्छ भन्ने हामी सुन्छौँ। फलानु व्यक्ति त फलानुको आगजनी परेर त्यो त अपराधी रहेछ नि, अहिले पक्रेर धनगढी गयो भने हामी पढ्छौँ। होइन यो साँच्चीकै लोकतन्त्र बलियो होला हो? द्वारिका देवीको ठकुरानीको स्मरण गर्दा यतातिर हाम्रो सबैको ध्यान गयो भने मलाई लाग्छ लोकतन्त्र र देशको स्वास्थ्य राम्रो हुनेछ।